फेरि आज पनि फ्यामिली लको पार्ट 1 मा मैले पारिवारिक कानुनको अवधारणा एवं क्षेत्र कन्सेप्ट एन्ड स्कोप अफ फ्यामिली लको बारेमा चर्चा गरिसकेको छु। यसैगरी यही च्याप्टर अथवा परिच्छेद 1 भनौँ विषय प्रवेश इन्ट्रोडक्सन च्याप्टर भित्रको पोइन्ट 2 अर्थात् नेपालमा पारिवारिक कानुनको ऐतिहासिक विकास हिस्टोरिकल डेभलपमेन्ट अफ फ्यामिली ल इन नेपालको बारेमा आज पार्ट 2 मा प्रस्तुत गर्न गइरहेको छु। एलएलबी फर्स्ट इयरमा अध्ययनरत सम्पूर्ण साथी र कानुनसँग सम्बन्धित सम्पूर्ण आस्थावान मित्रहरूलाई यो भिडियोले सहयोग पुर्याउनेछ भन्ने आधार पनि लिएको छु। मैले ज्ञानेन्द्र बहादुर श्रेष्ठको फ्यामिली लको बुकलाई रेफरेन्सको रूपमा लिएर यो भिडियो बनाउँदैछु। विषयवस्तुतिरै लागौँ। नेपालमा पारिवारिक कानुनको ऐतिहासिक विकास के छ त? यहाँनिरबाट हामी बुझ्न सक्छौँ नेपालमा पारिवारिक कानुनको ऐतिहासिक विकासमा वेद, स्मृति, शुक्रनीति, कौटिल्यको अर्थशास्त्र आदि हिन्दू धर्मशास्त्रको महत्त्वपूर्ण भूमिका रहेको छ। कालको हिसाबले किराँत, लिच्छवी, मल्ल, शाह, राणा शासन र 2007 सालपछि यस सम्बन्धमा यथोचित कानुनी व्यवस्था भएको पाइन्छ। किराँती राजा योङहाङले सर्वप्रथम सामाजिक कानुन बनाएका थिए। उनले बनाएको कानुनमध्ये बिहावारी सम्बन्धी कानुन पनि थियो। किराँत कानुन अनुसार निकटतम नाता सम्बन्धमा विवाह गर्न निषेध गरिएको थियो। निकटतम नाताभित्र कसैले विवाह गरे अपराध मानी दण्ड सजाय गरिन्थ्यो। आमाको माइतीपट्टि 4औं पुस्तापछि मात्र विवाह गर्नु कानुन सम्मत मानिन्थ्यो। लिम्बू वानमा सौतेनी आमा बेहोर्ने प्रचलनलाई भने ईस्वी सम्वत 1829 मा मात्र निषेध गरिएको थियो। किराँत कालमा पुरुषले बहुविवाह गर्न कानुनले निषेध गरेको थिएन। अन्तर्जातीय विवाहको पनि प्रचलन थियो। यसैलाई कन्टिन्यू गरिरहेको छु। लिच्छवी कालमा प्रचलित पारिवारिक कानुन हिन्दू धर्मशास्त्रमा आधारित थियो। त्यसबेला मनुस्मृति, यमस्मृति, बृहस्पति स्मृति अनुसार पारिवारिक कानुन प्रचलित थियो। माली गाउँको विष्णुगुप्तको अभिलेखमा उत्कीर्ण हरफहरूको अध्ययनबाट त्यस समयमा पुनर्विवाह वा विधवा बहुविवाहलाई कानुनी मान्यता प्राप्त भएको देखिन्छ। सो अनुसार लोग्ने मरेमा, हराएमा, सन्यासी भएमा, पतित भएमा त्यस्ताका पत्नीहरूलाई अर्को विवाह गर्ने कानुनी अनुमति प्राप्त थियो। त्यसरी निजहरूले अर्को विवाह गर्दा पनि निसन्तान भएमा त्यस्ती स्वास्नी मानिसमाथि मापचोक अधिकरणको कानुन लाग्थ्यो। तर सन्तान भएमा भने सो कानुन लाग्दैनथ्यो। त्यसबेला सम्बन्ध विच्छेद गर्न पनि कानुनले अनुमति दिएको थियो। त्यस समयमा लोग्ने स्वास्नी अंशबन्डा, स्त्री अंशधन, धर्मपुत्र, अपुताली जस्ता कानुन संहिताबद्ध गरिएको नभए तापनि धर्मशास्त्रका आधारमा तत्सम्बन्धी विवाद निपटारा गरिन्थ्यो। विवाह सम्बन्ध विच्छेद जस्ता कुराहरू मापचोक अधिकरणको अधिकार क्षेत्रभित्र पर्दथे। डोजाली प्रथाको प्रारम्भ लिच्छवी कालमा भएको तथ्य मानवदेवले आफ्नी छोरीलाई विवाह देवलभसँग गरिदिएको तथ्यले प्रमाणित गर्दछ। मल्लकालमा हिन्दू धर्मशास्त्रले पारिवारिक कानुनको स्थान ग्रहण गरेको थियो। नेवारको कन्या छोरीको बेलसँग विवाह गर्ने प्रथा पनि थियो। बाल विवाह, पुनर्विवाह, बहुविवाह पनि प्रचलन थियो। त्यसबेला नेवार जातिमा पाचुके वा सम्बन्ध विच्छोदनलाई कानुनी मान्यता थियो। मल्लकालमा बनाइएको न्याय विकासिनी मानव न्यायशास्त्रमा
विवाह लोग्ने स्वास्नीको अंशबन्डाको सम्बन्धमा पनि कानुनी व्यवस्था गरिएको थियो। शाहकालमा पारिवारिक कानुन धर्मशास्त्रका आधारमा प्रचलित थियो। श्री 5 प्रताप सिंहको राज्यकाल थोरै समय भए पनि बन्द गाँसिएको बहीहरूमा ऐन बनाउन सुरु गर्दा पारिवारिक कानुन जस्तो विवाह, अंशबन्डा, लोग्ने स्वास्नीको र जारी सम्बन्धी कानुन पनि बनाइएको थियो। विक्रम सम्वत 1910 सालमा बनाइएको मुलुकी ऐनमा सो बहीका कुराहरू समेत समावेश गरिएको थियो। त्यसैगरी श्री 5 सुरेन्द्र विक्रम शाहदेवको शासनकालमा पनि विक्रम सम्वत 1910 साल पौष सुदी 7 रोज 5 का दिनदेखि लागू भएको मुलुकी ऐनमा अंशबन्डाको, लोग्ने स्वास्नीको, विधवा अंशधनको, अपुतालीको, धर्मपुत्रको, पाचुके गर्नेको, बिहावारीको, जारीको महल सम्बन्धी पारिवारिक कानुन संहिताबद्ध गरिएको थियो। सो कानुनलाई समय समयमा संशोधन गरी 2020 साल श्रावण मसान्तसम्म जीवन्त तुल्याइएको थियो। 2020 साल भाद्र 1 गते हाल प्रचलित मुलुकी ऐन लागू भयो। बालिकाको विवाह निषेध गर्न नेपाल नारी संरक्षण विधेयक 2011, बाल विवाह निषेध विधेयक 2015, नेपाल विवाह बिल 2011, बहु विवाह रोक्न, विवाहहरू दर्ता गर्न र पारपाचुकेको व्यवस्था गर्न विशेष व्यवस्था विधेयक 2017 महासभामा समेत पेश भएको भए तापनि ती विधेयकहरू संसदबाट पारित हुन सकेनन् र कानुनको स्थन ग्रहण गर्न सकेनन्। 2020 साल भाद्र 1 गतेदेखि लागू भएको मुलुकी ऐनमा लोग्ने स्वास्नीको, अंशबन्डाको, स्त्री अंशधनको, धर्मपुत्रको, अपुतालीको र जारीको महलमा आधुनिक समाज सुहाउँदो कानुनी व्यवस्था गरिएको पाइन्छ। अन्तर्राष्ट्रिय नारी वर्ष 2033 सन् 1975 को सन्दर्भमा पारिवारिक कानुनको महल जस्तो लोग्ने स्वास्नीको, अंशबन्डाको, स्त्री अंशधनको, धर्मपुत्रको, अपुतालीको, बिहावारीको र जारी कोमलहलमा संशोधन भयो। यसैगरी मुलुकी 11औं संशोधन ऐन 2058 को लैङ्गिक समानता कायम गर्न केही नेपाल ऐन संशोधन गर्ने ऐन 2063 द्वारा पारिवारिक कानुनमा विशेषतः लोग्ने स्वास्नीको, अंशबन्डाको, स्त्री अंशधनको, धर्मपुत्रको, अपुतालीको, विवाहवारीको, जबरजस्तीकरणीको र जारीको महलमा व्यापक संशोधन गरेको पाइन्छ। विवाह दर्ता ऐन 2028 लागू भएको छ। सो अनुसार धार्मिक संस्कार पूर्वक विवाह गर्नु र दर्ता विवाह गर्नु वर वधुको स्व इच्छामा निर्भर गर्दछ। मुलुकी ऐन विवाहवारीको महल र विवाह दर्ता ऐन 2028 तथा निजामती सेवा सम्बन्धी कानुनले बाल विवाह र बहुविवाह र अनमोल विवाहमा रोक लगाएको पाइन्छ। यसैगरी नेपालमा पारिवारिक कानुनको ऐतिहासिक विकास हुँदै आएको देखिन्छ। पारिवारिक कानुनको स्रोतमा धर्मशास्त्रले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। हिन्दू धर्मशास्त्रमा ऋग्वेद, यजुर्वेद, सामवेद र अर्थवेद समेत 4 किसिमका वेदलाई सुर्तीका रूपमा लिइएको छ। वेदहरूमा जन्मदेखि मृत्युसम्मको पारिवारिक नियम तथा कानुनहरूको उल्लेख गरेको पाइन्छ। मनु, याज्ञवल्क्य, बृहस्पति, नारद, कात्यायन, शुक्राचार्य, कौटिल्य आदि महर्षिहरूले लिपिबद्ध रूपमा धर्मशास्त्रको रचना गरेकाले मनुस्मृति, याज्ञवल्क्य स्मृति, बृहस्पति स्मृति, नारद स्मृति, शुक्र नीति, सामाजिक उपयोगिताका आधारमा अघिदेखि शुक्रनीति आदि धर्मग्रन्थहरू एवं कौटिल्यका अर्थशास्त्र पनि पारिवारिक कानुनको स्रोत मानिएको छ। जनताको सुविधा र सामाजिक उपयोगिताका आधारमा अघिदेखि गरी आएका चलन समाजका कायम राखिन्छन्। राज्य शक्तिबाट नभई समाजको बृहत जन्मद्वार मान्यता दिई आएको हुँदा राज्यले बनाएको ऐन कानुनभन्दा प्रबल रूपमा प्रथाको विद्यमानता रहेको हुन्छ। नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने पनि हाडनाताकरणीको 10 क नम्बर यस महलमा अन्य
नम्बरहरूमा जुनसुकै कुरा लेखिएको भए तापनि आफ्नो जात वा कुलमा चलिआएको चलनअनुसार विवाह वा करणी गर्न हुने, नाता सम्बन्धमा विवाह करणी भएमा यो महल बमोजिम सजाय हुने छैन भनी सजाय छुट दिएकाले परम्परागत परिपाटी चलन वा प्रथालाई कानुनको अभिन्न अङ्ग मानिएको देखिन्छ। अत वर्गीय, स्थानीय वा पारिवारिक प्रथाले पनि कानुनको स्थान ग्रहण गरिआएको पाइन्छ। भाउजू बेहोर्न मनाइ गर्ने, जोइसी बाहुनलाई मामाकी छोरी विवाह गर्न निषेध गर्ने सम्बन्धमा रुखका सदनहरू जारी भएको उदाहरणहरू नेपाली कानुनको इतिहासमा पाइन्छ। पारिवारिक कानुनको अधिकांश महल मुलुकी ऐन 2010 सालदेखि नै रहिआएको छ। अत नेपालको सन्दर्भमा पारिवारिक कानुनको स्रोतभित्र वेद, श्रुति, स्मृति, पुराण, धार्मिक ग्रन्थहरू, प्रथाहरू, लालमोहर, रुखका सनद, सवाल, मुलुकी ऐन र विधायिकाले बनाएको अन्य कानुनहरू पर्दछन्। हस्त आज मैले पारिवारिक कानुन भित्रको केही अंश नेपालमा पारिवारिक कानुनको ऐतिहासिक विकासको बारेमा चर्चा परिचर्चा गरेको छु। अब यसैपछि यसै युनिट 1 अन्तर्गतको पार्ट 3 पनि हेर्न नभुल्नुहोला। पारिवारिक कानुनको आवश्यकता, नेसेसरी अफ फ्यामिली ल अथवा नेसेसिटी अफ फ्यामिली लको बारेमा चर्चा गर्नेछु, जुन हामी पार्ट 3 मा गर्नेछौँ। यो पोइन्ट हेर्नुहोला। त्यसपछि च्याप्टर 1 सिद्धिनेछ र हामी अब च्याप्टर 1 मा अझै दुईवटा कुरा बनाउँ। नेपाली पारिवारिक कानुनमा लैङ्गिक न्यायको प्रभाव कस्तो छ, इम्प्याक्ट अफ जेन्डर जस्टिस इन द नेप्लिज फ्यामिली ल र पारिवारिक कानुनको आवश्यकता, यी दुईवटा पोइन्टलाई समावेश गर्नेछु। तत्पश्चात च्याप्टर 1 सिद्धिनेछ र हामी परिच्छेद 2 अर्थात् विवाह भन्ने च्याप्टर 2 मा प्रवेश गर्नेछौँ भन्दै आज पनि तपाईहरूको माया ममतालाई कदर गर्दै यो भिडियोलाई यहीँनिर बिट मार्न चाहन्छु। हस्त धन्यवाद। शुभ दिन, शुभ सन्ध्या।